सा? मैले चाहिँ लेखेको छैन, म यतिकै सुनाइरहेछु है। छोटो कथा छ है त। एउटा घना जङ्गलको छेउमा एउटा सानो कुटी थियो। कुटीमा दुईजना वृद्ध वृद्धाहरू बस्ने गर्थे। अनि उनीहरू धेरै नै गरिब थिए, उनीहरूको सन्तानहरू थिएनन्। अनि वृद्ध चाहिँ सधैँ बिरामी हुन्थिन्, घरमा बसिरहन्थिन्। वृद्धले जङ्गलमा गएर विभिन्न किसिमका कन्दमूलहरू फलफुलहरू टिपेर ल्याउने गर्थे। सधैँ सधैँ वृद्ध जङ्गलमा जान्थे। वृद्ध सधैँ आफ्नो हस्बेन्ड कति बेला आउलान् भनेर घरमा पर्खेर बस्थिन्। एक दिनको कुरा हो, वृद्ध गए जङ्गलमा, धेरै फलफुलहरू टिपे, कन्दमूलहरू टिपे, अझै भएन, अझै भोलि पर्सिलाई पनि पुग्ने गरेर अझै धेरै लिन्छु भनेर अझै जङ्गलभित्रै भित्र भित्रै भित्र धेरै टाढासम्म पुगे। अझै धेरै फलफुलहरू टिपे। अनि वृद्ध फर्किन, जब फर्किन साँझ परिहाल्यो, रात पर्यो। अनि उनलाई आफू आएको बाटो नै भुले उनले घना जङ्गलमा। ओहो, यता जाम कि उता जाम, यता जाम कि उता जाम भयो। अनि वृद्धले आफूले सधैँ एउटा ठुलो रुखलाई सम्झिने गर्थे कि यही बाटो आउँछु म, यही बाटो जान्छु भनेर। उनले दिनभरि फन्को मारे तर पनि त्यो रुखलाई पत्ता लाउन सकेनन्। वृद्ध त्यही जङ्गलमा घुम्दा घुम्दा झमक्कै साँझ पर्यो। अनि साँझ परेपछि जङ्गलका बाघ भालु मृगहरू एकदमै कराउन थाले। वृद्धलाई एकदम डर लाग्यो। अनि रात झमक्कै रात पर्यो, पानी बर्सिन थाल्यो। अनि वृद्ध एउटा ठुलो रुखको टोटकामा बसेर त्यो कति बेला जाम्ला भनेर वृद्ध त एकदम प्रतीक्षा गर्दा गर्दा प्रतीक्षा गरे हुन्छन्। अनि उनलाई चाहिँ एकदम आतुरी लाग्छ कि। अनि रातको त्यस्तै 12-1 बजे पनि उनी चाहिँ हिँड्छन् कि त्यहाँबाट। म त पानी परे पनि जे जस्तो भयो नि म त जान्छु, घरमा मेरो बुढी कति आतिरहेको होला भनेर उनी हिँड्छन् होइन। हिँड्दै हिँड्दै जाँदा उनी चाहिँ एउटा ठुलो त्यो पानीको सागर जस्तो, अब जमेको पानी जमेको हुन्न, लेउहरू लागेको पानी जमेको ठाउँमा हिँड्दै हिँड्दै जान्छन्। तर उनी चाहिँ त्यही खाडलमा पुरिएर मर्छन् क्या वृद्ध चाहिँ। अनि घरमा चाहिँ तिनी वृद्ध पर्खिरहन्छन्, आफ्नो पति आउने बाटो हेरिरहन्छन् हेरिरहन्छन्।